हाम्रो अनलाइन च्यानलमा बस्नुभएका समस्त दर्शकहरूमा हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकहरू, आजको बसाइमा हामी विश्व व्यवस्था दृष्टिकोण होल सिस्टम पर्सपेक्टिभबाट सोधिन सक्ने प्रश्न एउटा लिएर आएका छौँ। यो सोसियोलोजीको लागि एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ। डिस्कस द नेचर अफ इकोनोमी एन्ड सोसाइटी अफ नेपाल फ्रम होल सिस्टम अप्रोच विथ रिफरेन्स अफ बेल्की, क्यामरुन एन्ड सेडन भन्ने धेरैचोटि सोधेको प्रश्न छ। नेपालीमा बेल्की, क्यामरुन र सेडनका सन्दर्भका साथ नेपालको अर्थतन्त्र र समाजको प्रकृतिलाई विश्व व्यवस्था उपक्रमबाट छलफल गर्नुहोस् भनेको छ। एन्सरमा जाउँ। समाजशास्त्रीय पल्स बेल्की, जोन क्यामरुन र डेभिड सेडनद्वारा लिखित पुस्तक नेपाल इन क्राइसिस, ग्रोथ एन्ड स्टेग्नेसन एट द पेरिफेरी 2005 नेपालको अर्थतन्त्र र समाजको प्रकृतिलाई विश्व व्यवस्था उपागमबाट विश्लेषण गरिएको छ। यस पुस्तकको अध्याय 3 नेपालको वर्तमान अर्थतन्त्र र समाजको प्रकृतिलाई निम्नानुसार प्रस्तुत गरिएको छ। यो 4 लाइनमा प्रस्तुत गरिएको छ। पहिलो लाइन भूमिपति र कृषकहरू, ल्यान्डलर्ड्स एन्ड पिजन्स भनेर गरिएको छ। दोस्रोमा वस्तु सेवाहरू उत्पादन, कमोडिटी प्रोडक्सन भनेर। तेस्रोमा रहेको छ राज्य र अर्थतन्त्र, द स्टेट एन्ड द इकोनोमी। र चौथोमा रहेको छ अन्तर्राष्ट्रिय राजनीति र सहयोग, इन्टरनेसनल पोलिटिक्स एन्ड एड भनेर। पहिलो भूमिपति र कृषकहरूमा जाउँ, ल्यान्डलर्ड्स एन्ड पिसेन्ट्समा। बेल्की, क्यामरुन र सेडनका अनुसार नेपालको अर्थतन्त्र पूर्णतया कृषिमा आधारित रहेको छ, जहाँ कुल रोजगारीको केवल 5% मात्रै गैर कृषि क्षेत्रमा सक्रिय रहेको छ। कृषि उत्पादनको ठूलो मात्रालाई कृषकहरूले स्वयं आफ्नो उपयोग गर्ने, अर्को वर्षका लागि विभाजन राख्ने र सरकारलाई कर तिर्ने प्रयोजनका लागि उपयोग गर्ने गरिन्छ। नेपालमा विगतको शताब्दीदेखिको अवधिदेखि केही उच्च र राज्य संयन्त्रमा पहुँच भएका व्यक्तिहरूलाई जग्गाको ठूलो परिणाम उपलब्ध गराइएको थियो। नेपालमा अझैसम्म पनि केही सीमित जमिनदारहरूसँग कानुनी सीमाले निर्धारण गरेको भन्दा पनि बढी जग्गा जमिन रहेको छ। सम्पन्न कृषकहरू र ठुला भूमिपतिहरूले कृषकहरूलाई मौसमी र आवधिक रूपबाट श्रममा लगाउने प्रवृत्ति पनि रहेको छ। कम जमिन स्वामित्वमा भएका र भूमि यिनहरूले मजदुरीको रूपमा जीवन निर्वाह गर्दछन् भने उत्पादित अन्न साझेदारीमा बाँड्ने खेती कार्यमा पनि संलग्न हुने गर्दछन्। नेपालमा तीव्र गतिमा जनसङ्ख्या बढ्दै गइरहेकोले पहाडी क्षेत्रमा कम जग्गा जमिन भएका कृषकहरूलाई आफ्नो उत्पादनबाट मात्र जीवन निर्वाह गर्न अपर्याप्त भइरहेको छ। तसर्थ त्यहाँका त्यस्ता कृषकहरू आर्थिक उपार्जनका लागि ज्याला मजदुरीमा काम गर्ने वा बढी जमिन भएका व्यक्तिहरूको खेतमा काम गर्ने गर्दछन्। नेपालको जस्तो कृषि अर्थतन्त्र बाहुल्यता भएको समाजमा उत्पादन र विनिमयका लागि बजार सम्बन्धहरू, मार्केट रिलेसनलाई गाउँ वा सहायक महत्त्वपूर्ण सेकेन्डरी इम्पोर्टेन्स मानिन्छ। भूमिपति र कृषकहरूमा हामीले यो पढ्यौँ। दोस्रोमा रहेको छ वस्तु सेवाहरू उत्पादन, कमोडिटी प्रोडक्सन। बाहिलको क्यामरुन र सेडनका अनुसार नेपालको तराई क्षेत्रलाई कृषि उपज र विभिन्न बालीहरूको खेतीका लागि राम्रो स्थान मानिन्छ। यद्यपि बजारको माग एवं निर्यात प्रवर्धन गर्ने किसिमले त्यहाँको कृषि उत्पादन पर्याप्त हुन सकेको पनि छैन। साना उत्पादनकर्ताहरू, भेटी कमोडिटी प्रड्युसरले घरधुरी अन्तर्गतकै श्रमद्वारा सानो परिणाममा वस्तुहरू उत्पादन गर्दछन्। यद्यपि ठुला उत्पादनकर्ताहरू, लार्ज कमोडिटी प्रड्युसरले भने कृषिजन्य उत्पादकहरूको लागि ज्याला दिएर श्रमिकहरू समेत परिचालन गर्ने गर्दछन्। नेपालका कृषक घरधुरी पिसेन्ट हाउसहोल्डका केही सदस्यहरू नेपालभन्दा बाहिरका रोजगारका क्षेत्रमा समेत जाने गर्दछन्। त्यसबाट घर परिवारको आर्थिक सहायतामा मदत मिल्दछ। नेपालका ग्रामीण क्षेत्रहरूमा हुने वस्तु उत्पादन केवल कृषिसम्म मात्र सीमित छैन। देशका कतिपय स्थानका नागरिकहरू धातुका सामान, बाँसबाट निर्मित सामान, अन्य वस्तुहरू, भाँडाकुँडा जस्ता औद्योगिक सामग्रीहरू उत्पादन र बिक्री गर्ने कार्यहरूमा समेत संलग्न रहेको पाइन्छ। पहाडी क्षेत्रहरूमा दलित कहलाइएका दमाई, सार्की, सुनार, लोहार आदि जातका नागरिकहरू लुगा सिउने, छालाजन्य सामग्री बनाउने, सुनका गरगहना बनाउने जस्ता विभिन्न गैर कृषि कार्यहरूमा सक्रिय रहेका छन्। ग्रामीण क्षेत्रका गैर कृषि उद्योगहरूमा राइस मिलले र तेल मिलले कृषि उपजहरूलाई प्रशोधन गर्ने कार्य गर्दछन्। नेपालको कुल ग्राहस्य उत्पादनमा औद्योगिक क्षेत्रको हिस्सा 10% मात्र रहेको छ। त्यसै गरी तेस्रो नम्बरमा राज्य र अर्थतन्त्र रहेको छ, द स्टेट एन्ड द इकोनोमी। बाहिलको क्यामरुन र सेडनका अनुसार नेपालको अर्थतन्त्रमा राज्यको उच्च महत्त्वपूर्ण र सार्थक भूमिका रहेको छ। राज्यले कर सङ्कलन गर्ने र राजस्व प्रशासनलाई व्यवस्थित गर्ने भूमिका निर्वाह गर्दछ। यद्यपि आर्थिक प्रशासन, कर र राजस्वका सन्दर्भमा राज्यले विगतदेखि वर्तमानसम्म, विशेष गरी विक्रमसम्म 2007 प्रजातन्त्र पुनर्स्थापना पश्चात समयपक्ष विभिन्न नीतिहरू निर्माण गरी कार्यान्वयन गर्दै आइरहेको छ।
अर्थतन्त्र र सामाजिक व्यवस्थाको सुदृढीकरणका लागि राज्यद्वारा अवलम्बन गरिएका उपायहरूमा आर्थिक योजनाको प्रारम्भ, भूमि सुधार, विकास निकायहरूको विस्तार, सडक यातायातको विकास आदि समावेश छन्। यद्यपि सन् 1956 औपचारिक रूपबाट प्रारम्भ भएका आर्थिक योजनाले उत्पादनमा पर्याप्त वृद्धि पनि गर्न सकेको थिएन। प्रथम पञ्चवर्षीय योजना 1956 1961 समग्र परिणाम त्यही सन्तोषजनक रहेको थिएन। दोस्रो पञ्चवर्षीय योजना 1961 1965 समेत सर्वसाधारण नागरिकहरूको आर्थिक अवस्थामा उल्लेख्य सुधार ल्याउन सकेको थिएन। यसरी नेपालका पञ्चवर्षीय योजनाहरूले समेत आर्थिक विकास र उत्पादनमा सार्थक प्रभाव पार्न सकेनन्। यद्यपि शिक्षा, स्वास्थ्य, सञ्चार लगायतका क्षेत्रमा विगतदेखि वर्तमानसम्मको अवधिमा निकै सुधार आइसकेको अवस्था छ र चारौँ नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय राजनीति र सहयोगी इन्टरनेसनल पोलिटिक्स एन्ड एड। बेल्की क्यामरुन र स्वीडनका अनुसार विगत केही दशकदेखि नेपालको वैदेशिक सहयोग बढ्दो रहेको छ। भारत, चीन, संयुक्त राज्य अमेरिकाका मुख्य आर्थिक अनुदानकर्ता देशहरूको रूपमा रहेका छन् भने केही अन्य देशहरूले पनि नेपाललाई वैदेशिक सहायता उपलब्ध गराउने गर्दछन्। नेपालको वैदेशिक अनुदानको बढ्दो निर्भरताले अन्तर्राष्ट्रिय राजनीतिसँग पनि नेपालको अनपेक्षित सम्बन्ध रहँदै आइरहेको छ। उपयुक्त सम्पूर्ण विवेचनाका आधारमा निष्कर्षमा भन्न सकिन्छ कि वाइल्की क्यामरुन र स्वीडनले नेपाली अर्थतन्त्र र समाजका प्रकृतिलाई आर्थिक, सामाजिक र राजनैतिक आयामका आधारबाट चित्रण गरेका छन्। हामीले आज डिस्कस गऱ्यौँ नेचर अफ इकोनोमी एन्ड सोसाइटी अफ नेपाल फ्रम ओल्ड सिस्टम अप्रोच विथ रेफरेन्सेस टु बेल्की क्यामरुन एन्ड स्वीडन।